नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री भएपछि पहिलो पटक देउबा नेपाल निवासमा विश्वासको मत दिने सहमति। ओलीको धम्कीले कुनै फरक नपर्ने अदालतको फैसला कार्यान्वयन गराउने प्रतिबद्धता। नेकपा एमालेको एकता अभियान भाताभङ्ग। माधव नेपाललाई पार्टीबाट निकाल्ने ओलीको घोषणा। आफूलाई जालझेल र षड्यन्त्र गरेर हटाइएको गुनासो। गण्डकी प्रदेशको प्रमुख प्रतिपक्षी एमालेका सांसदको विरोध र तोडफोडका बीच बजेट पारित। कर्णाली प्रदेशमा निरन्तरको अवरोधका कारण बजेट अध्यादेशबाट ल्याउने तयारी। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद सुल्झिनुको सट्टा झन जुलिँदै असन्तुष्ट कार्यकर्ता पार्टी कार्यालयमा धरना दिँदै प्रधानमन्त्री बनेका सभापति देउबालाई अप्ठ्यारो। विगत 24 घण्टामा 2905 जनालाई कोरोना संक्रमण दर बढेर 25% पुग्यो। 1606 जना संक्रमण मुक्त, 18 जनाको मृत्यु। पाकिस्तानको उत्तरपश्चिम प्रान्तमा बम विस्फोटमा परे कम्तीमा पनि 9 जनाको मृत्यु, 39 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको टी20 र एक दिवसीय वरियतामा नेपाल यथावत। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको फैसलापछि मुलुकको राजनीतिमा व्यापक परिवर्तन आएको छ। नेकपा एमाले प्रतिपक्षीय दलको भूमिकामा पुगेको छ भने मुलुकको सत्ताको बागडोर नेपाली कांग्रेसका नेता शेरबहादुर देउबाको हातमा पुगेको छ। तर एमालेको खनाल नेपाल समूहले देउबालाई विश्वासको मत दिने भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर विश्वासको मत लिने बेला सहयोग गर्न आग्रह गरेका छन्। बुधबार साँझ प्रधानमन्त्री देउवा आफै नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। नेपाल निवासमा भएको छलफलका क्रममा देउवाले विश्वासको मतमा सहयोग गर्न आग्रह गरेको र त्यसलाई नेपालले स्वीकार गरेको नेताहरूले जानकारी दिएका छन्। देउवा र नेपाल बीचको भेटवार्तामा सहभागी एमाले नेता विरोध खतिवडाले सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि आफूहरू प्रतिबद्ध रहेको र फैसला अनुसार नै गठबन्धन अघि बढ्ने बताए। रिटमै हामीले संसद पूर्ण कार्यकाल चलाउनको लागि पुनर्स्थापना खोजेको भनेपछि ती लेखेका छौँ भनेपछि यो थप कुरो केही भन्नुपर्ने कुरो छ र? प्रश्न भन्दिनु न त त। प्रश्न त भने त मैले प्रश्नै भने त त्यो रिटको तपाईको तर्फबाट विश्वास मत दिनुहुन्छ। फेरि कुरै बुझ्नु, त्यो रिट जुन हामीले दर्ता गरेका छौँ त्यसको निरन्तरता कन्टिन्यू छ। त्यसमा हामीले संसद पूर्णकाल चल्न पर्छ भनेर यदि चुनावमै जाने हो भने त अस्ति केपीले भङ्ग गर्नुभएको थियो मङ्सिरमा चुनाव, अहिले भङ्ग भयो भने मङ्सिरमै चुनाव हो। मङ्सिर भनेको पूर्ण कार्यकाल होइन। त्यसकारणले हामीले रिटमै पूर्ण कार्यकाल लेखेका छौँ भने हामी पूर्ण कार्यकाल हुनेको लागि जे आवश्यक पर्छ त्यो गर्छौँ। यसअघि नेता नेपालले अब गठबन्धनबाट बाहिरिएको घोषणा गरेका थिए, तर बुधबार भने विश्वासको मत दिने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री देउवाले 1 महिनाभित्र संसदमा बहुमत सिद्ध गर्नुपर्नेछ, जसका लागि केपी ओलीलाई विस्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको एमालेको खनाल नेपाल समूहको साथ आवश्यक छ। एमालेको खनाल नेपाल समूहले विश्वासको मत नदिए सत्तामा टिकिरहन प्रधानमन्त्री देउवाले जसपाका दुवै समूहको साथ पाउनुपर्नेछ। तर जसपाको महन्त राजेन्द्र समूह नेपाली कांग्रेस नेतृत्वको गठबन्धनमा संलग्न छैन। विगतमा यो समूहले आफ्ना माग सम्बोधन गरेको भन्दै निवर्तमान प्रधानमन्त्री ओलीलाई साथ दिएको थियो। महन्त राजेन्द्र पक्षीय जसपा नेता आफ्नो सरोकारका माग सम्बोधन गरेको खण्डमा देउवालाई सघाउन सकिने बताउँछन्। अब देउपाजीले बाँकी मुद्दा फिर्ता गर्नु पर्यो, बन्दी रिहाई गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, लाल प्रतिवेदन प्रकाशित गर्नु पर्यो, गरेर देखाउनुस् न। अन्य हाम्रो समर्थन माग्ने हामी त त्यसबेला पनि देउपा र प्रचण्डजीलाई भनेका थियौँ, हाम्रो काम गर्नुस्, हाम्रो माग ठुलो हो, हामीलाई समर्थन दिन गाह्रो छैन। कसैसँग हाम्रो झगडा छैन, न प्रचण्डजीसँग छ, न देउपाजीसँग छ, न ओलीजीसँग छ। जसले काम गर्छ उसलाई हामी सहयोग समर्थन दिन्छौँ। प्रधानमन्त्री देउवाको सत्ता सुख प्रतिनिधि सभामा नेपाल खनाल पक्ष र जसपाको महन्त राजेन्द्र पक्षको सहयोग वा असहयोगमा निर्भर छ। देउवाले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा प्रतिनिधि सभाको यो कार्यकालमा तेस्रो पटक विघटनमा पर्ने पक्का छ।
सरकारको नेतृत्व छाड्न बाध्य भएका केपी शर्मा ओलीको पहिलो निशानामा उनकै पार्टीका विरोधी नेता माधव कुमार नेपाल परेका छन्। एमाले अध्यक्ष ओलीले पार्टी निर्माणमा लामो योगदान दिएका पूर्व अध्यक्ष नेपालका लागि एमाले भित्र कुनै स्थान नरहेको घोषणा गरेका छन्। आफूलाई सत्ताबाट निकाल्न प्रमुख भूमिका खेलेको आरोपमा उनले नेपाललाई लाल गद्दारको उपाधि समेत दिएका छन्। के अब एमाले एकता सम्भव छ त? हेरौं रिपोर्ट। नेपाल जस्ता लास शरम हराएका पछाडि लाग्ने पछाडि लाग्नेहरूको शपथ लाग्ने उहाँहरूले कमी कमजोरी महसुस गरेर पार्टीमा आएर यता आउन उहाँहरूलाई अधिकार गर्न मौका छ। तर माधव नेपालको हकमा आत्मआलोचना गल्ती कमै स्वीकार्ने कुनै ठाउँ छैन। पार्टीभित्र बहुमतमा रहेका अध्यक्ष केपी शर्मा ओलीको यो उद्घोषसँगै एमाले एकताका सम्भावनामा ताला लागेको छ। ओलीले माधव नेपाललाई गद्दारको संज्ञा दिँदै उनका लागि अब एमालेमा कुनै स्थान नरहेको घोषणा गरे। बरु सच्चिएर आउने हो भने नेपालको पछाडि लागेका अन्य नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्ने आशय व्यक्त गरे। ओलीले संविधानमाथि षड्यन्त्र गरेको आरोपमा नेपाल र झलनाथ खनाल सहितका नेताहरू उनको विरोधमा खनिएका थिए। विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू निकाल्न प्रतिक्रियावादीहरूका पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि पहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर विरोधीलाई झन्डा बनाएर उनीहरूले सर्वोच्च अदालतले तत्कालीन नेकपा भङ्ग नगर्दासम्म प्रचण्डसँग मिलेर ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने योजना बुनिरहे। नेकपा विघटनपछि बिउतिएको एमालेमै विरोधी धारको नेतृत्व गर्दै नेपाल खनालले ओलीलाई बारम्बार सच्चिन आग्रह पनि गरिरहे। तर ओलीको दम्भ कहिल्यै कम भएन। दुई पटक प्रतिनिधि सभाको विघटन र असंवैधानिक तरिकाले राज्य संयन्त्रमा आफ्ना हनुमानहरूलाई विराजमान गराउँदै जाँदा ओली माथि नेपालको आक्रोश झनै बढ्दै गएको थियो। अन्ततः सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गर्यो। ओलीको बुझाइमा उनले नेतृत्व गरेको कम्युनिस्ट सरकार ढाल्न नेपालले नै प्रमुख भूमिका खेलेका थिए। ओलीले जुन खालको कुरा अहिले पनि बोल्दै हिँड्दै हुनुहुन्छ, उहाँको यही नै यस्तै खालको बोलीले नेकपा भन्ने पार्टी टुक्रेर यहाँसम्म पुग्या हो। अब उहाँको यस्तो खालको बोलीको निरन्तरता भइरह्यो भने उहाँसँग चाहिँ बाँकी रहने भनेको उहाँ आफै मात्रै हुनुहुन्छ, अरू कोही बाँकी रहँदैन। किनभने मुखमा जे आयो त्यही बोल्या त भूतपूर्व प्रधानमन्त्री भएको जस्तो मान्छेले एउटा संयम, एउटा मर्यादा भन्ने कुरो हुनुपर्छ। उसलाई गद्दार भनेर छ आफ्नो सहकर्मीलाई। अनि त्यस्ता व्यक्तिसँग अब एकै पार्टीमा मिलेर बस्न सकिँदैन। नेपालको विचारमा उनले पद भ्रष्ट संविधानलाई सही मार्गमा ल्याएका छन्। ओली जस्ता दम्बी नेतासँग एउटै पार्टीमा बस्न सकिँदैन। दोस्रो तहका नेताले अनेकौं प्रयास गर्दा पनि ओली र नेपाल मिल्न सकेनन्। ओलीले नेपाललाई पार्टीमा स्वीकार गर्न नसक्ने भनेपछि अब के हुन्छ भन्ने चासो बढेको छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति आफ्नो निवासबाट दिनुभयो र त्यहाँ जुन खालका शैली र अभिव्यक्तिहरू सुन्न आयो कि मतलब नेताहरूको मानमर्दन गर्ने, तेजोवध गर्ने घटनाहरू, यो श्रृङ्खला आज जुन ढङ्गले देखा परेको छ, यसले गर्दाखेरि चाहिँ पार्टी लिडरसिप नै एकता गर्न नचाहिरहेको होइन, एकताका लागि चाहिँ तयार नरहेको हो कि भन्ने ढङ्गको चाहिँ के भने अनुभूति आज खास गरी नेकपा एमालेका एउटा एकता चाहने कार्यकर्ताहरूलाई चाहिँ त्यो अभिव्यक्तिले एउटा एक ढङ्गले निराश तुल्याइरहेको अवस्था छ। एमाले बुझेकाहरू भन्छन् ओली र नेपाल दुवैले एकै पार्टीमा नबस्ने मनस्थिति बनाइसकेका छन्। ओलीको अर्को पनि बुझाइ छ, नेपाललाई बाइपास गर्दा उनीसँग लागेका अधिकांश नेता कार्यकर्ता माओ पार्टीमा फर्किने सम्भावना बलियो छ। नेपालको बुझाइमा सत्ताबाट बाहिरिएका ओली अब पार्टीभित्र पनि कमजोर बन्दै जानेछन् अनि अधिकांश नेता कार्यकर्ताको समर्थन आफूलाई प्राप्त हुनेछ।
एमालेलाई आजको अवस्थामा ल्याउन भूमिका खेल्ने पुराना नेताहरू भने ओली र नेपाललाई मिल्न नदिने खेल चलिरहेको हुँदा अब एमाले सिङ्गो पार्टी बनेर रहिरहन नसक्ने बताउँछन्। आन्तरिक राजनीति तात्दै गर्दा एमालेका दुई परस्परी विरोधी खेमा एकै ठाउँमा उभिन नसक्ने सङ्केतले नेपालको कम्युनिस्ट आन्दोलनलाई नराम्रो धक्का दिने नै छ। राष्ट्रपति विद्यादेवी भण्डारी र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा बीच पहिलो दिनदेखि नै असमझदारी सुरु भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक जसो विवादित कदममा साथ दिएकी राष्ट्रपतिमाथि पनि संविधानको संरक्षण गर्न नसकेको आरोप लागिरहेको छ। अदालतले प्रतिनिधि सभा विघटनलाई दुई पटक असंवैधानिक ठहर गर्दा राष्ट्रपतिले पनि पद छाड्ने नैतिकता देखाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न उब्जिएको छ। अहिले सर्वत्र यही विषय चासोको विषयका रूपमा हेरिएको छ। एक रिपोर्ट। सर्वोच्चको फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए। अब राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि नैतिकताको प्रश्न उठेको छ। ओलीले गरेका एक निर्णयलाई संविधान भन्दा बाहिर रहेर सदर गर्दै आएकी राष्ट्रपतिले पद छाड्ने नैतिक साहस देखाउन नसकेको खण्डमा महाभियोगका कुरा पनि उठाउन थालिएको छ। ढङ्गले काम गर्न वातावरण बन्छ भन्ने मलाई लागेको छैन। उहाँले जसरी संविधान, लोकतन्त्र र राष्ट्रको हितप्रति लापरवाही गर्नुभयो र मैले भने नि प्रधानमन्त्रीले ल्याउने असंवैधानिक, अलोकतान्त्रिक, राष्ट्रविरोधी कामहरूलाई पनि सजिलै हस्ताक्षर गरिदिएको हुनाले उहाँलाई सहज छैन। त्यसकारण उहाँकै हितमा उहाँले राजीनामा दिनु उचित हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब महाभियोग लगाउने नलगाउने कुरा त अब संसद अब पुनर्स्थापना भएको छ, संसदभित्र छलफल हुन्छ, पार्टीहरूभित्र छलफल हुन्छ। सर्वोच्च अदालतले दिएको समय सीमा सकिन 1 घण्टा मात्र बाँकी रहँदा राष्ट्रपति कार्यालयले देउबालाई प्रधानमन्त्री नियुक्त गरेको जानकारी दिएको थियो। तर त्यस नियुक्तिमा पनि संविधानको धारा नखुलाउँदा 6 बजेलाई तोकिएको शपथ 2.5 घण्टा ढिलो सुरु भयो। राष्ट्रपति संस्थाको बल मिच्याइले फेरि एकपटक घुँडा टेक्दै विज्ञप्ति सच्याएपछि मात्रै देउबाले शपथ लिएका थिए। देउबालाई प्रधानमन्त्रीमा शपथ गराएपछि राष्ट्रपतिले उनलाई बधाई दिन समेत आवश्यक ठानिनन्। मुलुकको कार्यकारी प्रमुखलाई औपचारिक रूपमा बधाई समेत दिन नसक्ने राष्ट्रपतिले भोलिका दिनमा मिलेर काम गर्छिन् भन्न सकिँदैन। माथिल्लो तहमा हुनुपर्ने समन्वय, सहकार्य हुनुपर्थ्यो। त्यो सहकार्यमा चाहिँ नि कमी कमजोरी आउँछ। त्यो कमी कमजोरी हुने बित्तिकै काम गर्न असहज हुन्छ। काम गर्न माथिल्लो तहमा असहज भएपछि त्यसको इफेक्ट तलसम्म पर्दै जान्छ र भोलि गएर के भने कन्ट्रीकाले लिनुपर्ने ठुल्ठुला निर्णयहरूमा चाहिँ नि के भन्दाखेरि असर पर्छ, जसले गर्दाखेरि मुलुकको छवि र मुलुक असफल राष्ट्रतिर जान सक्ने सम्भावना बढी हुन्छ। मुलुकको सर्वोच्च संस्थाको साखलाई कमजोर बनाउने छुट कसैलाई पनि छैन। पदमै बसेकाहरूलाई त छुट हुने सवालै उठ्दैन। त्यसैले राष्ट्रपतिले आफै राजीनामा दिने वा महाअभियोगको सामना गर्ने भन्नेमा बेलैमा विचार पुर्याउनु पर्ने विश्लेषकहरू बताउँछन्। उनी राष्ट्रपतिलाई कुनै हात दिन्नन्, उनको पनि पावर छ, त्यहाँ पार्लिमेन्ट छँदैछ, त्यो सङ्ख्या पुग्दैन। तर राष्ट्रपतिले खुसुक्कै छोडिदिए हुन्थ्यो बा। यति बदनामी भइसक्यो राष्ट्रपतिको, यति बदनामी भइसक्यो, यति नचाहिने काम भइसक्यो राष्ट्रपतिबाट, अब त छोडिदिए हुन्थ्यो। विगतमा पनि राष्ट्रपतिका कदमहरूलाई लिएर अनेकौं पटक विवाद निम्तिएका छन्। राष्ट्रपतिलाई संघीय गणतन्त्र नेपालको संविधानको संरक्षक र पालक मानिएको छ। तर राष्ट्रपति भण्डारी यस्तो गम्भीर जिम्मेवारीमा सधैँ असफल देखिँदै आएकी छन्। खास गरी ओलीको सत्ता स्वार्थसँग जोडिएका विवादित कदममा उनको अन्ध समर्थन रहँदै आएको थियो। अदालतको आदेशमा कांग्रेस सभापति देउबालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदले पेश गरेको दाबी अस्वीकार गर्नुलाई संविधान प्रतिकूल मानिएको छ। के संविधानको संरक्षकको भूमिकाबाट चुके बापत राष्ट्रपतिले उन्मुक्ति पाउन मिल्ला त? गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेट विपक्षीको अवरोधका बीच बहुमतले पारित
भएको छ। यसअघि एमाले सांसदले छलफलका क्रममा अवरोध गरेपछि मार्चल लगाएर प्रदेशसभामा विनियोजन विधेयक पारित गराइएको थियो। लगत्तै सभामुख नेत्रनाथ अधिकारीले बजेट निर्णयार्थ प्रस्तुत गर्न अनुमति दिएका थिए। त्यस समयमा एमालेका सांसद सदनबाट बाहिरिएका थिए। बहुमतका आधारमा बजेट पारित भएको घोषणा सभामुख नेत्रनाथ अधिकारीले गरेका थिए। बजेटमा सत्तापक्षका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद राजीव गुरुङले समर्थन गरेपछि पारित भएको हो। सुरुदेखि नै अवरोध गरिरहेको एमालेले सदन चल्नै दिएको थिएन। लगातार 3 पटक सदन अवरुद्ध भएपछि मार्शल लगाएर सदन चलाइएको थियो। तर एमाले सांसदहरू बसिरहेको कुर्सी छोडेर संसदको रोस्टरमा अघि नाराबाजीमा उत्रिएका थिए। केही बेर सत्तापक्ष र प्रतिपक्षी सांसदबीच भनाभन समेत भएको थियो। पूर्व मन्त्री तथा एमाले सांसद रामशरण बस्नेतले मन्त्रीको टेबुल नै फालिदिएका थिए। प्रदेशसभा नियमावली 2074 को नियम 107 को नियम 1 बमोजिम विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। यसअघि एमालेले बजेट पास गर्न नदिने रणनीति बनाएको थियो। एमालेको अवरोधका कारण प्रदेशसभाको बैठक पटक पटक स्थगित हुँदै आएको थियो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले बजेट न्यायोचित ढंगले वितरण नगरेको भन्दै एमालेले संसद बैठक अवरुद्ध गर्दै आएको थियो। कर्णाली प्रदेश सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको निरन्तरको अवरोधका कारण बजेट पारितमा चुनौती बढेको छ। प्रदेश सरकारमा सहभागी एमालेका मन्त्रीहरूको राजीनामा माग गर्दै एमालेले प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएको छ। एमालेले असार 1 गते यता प्रदेशसभाका लगातार 11वटा बैठक अवरुद्ध गरेको छ। असार 1 गते प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिसकेपछि असार 4, 6 र 8 गते बस्ने भनिएको प्रदेशसभा बैठक एमालेकै कारण सूचना टास गरी स्थगित हुँदै आएको छ। असार 9 गते बस्ने भनिएको बैठक पनि 11 गते दिउँसो 2 बजेसम्मका लागि सूचना टास गरेर स्थगित भएको थियो। असार 11 गते सदन सुचारू भए पनि प्रदेशसभा हालसम्म नियमित कार्यसूचीमा प्रवेश गरेको छैन। असार 13, 18, 24, 27 र 28 गते प्रदेशसभा बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको हो। यो सँगै कर्णाली प्रदेश सरकारले ल्याएको बजेट पारित हुने विषयमा अन्यल थपिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिजो नियुक्त भएका 4 जना मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा, कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र ऊर्जा मन्त्री पम्फा भुसालले काम सुरु गरेका छन्। उनीहरूले केही निर्णय समेत गर्दै राम्रो काम गर्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले कोभिड-19लाई परास्त गर्न सबैको सहयोग र योगदानको खाँचो रहेको बताएका छन्। बुधबार सिंहदरबारमा पदबहालीपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री खाँडले महामारीका क्रममा सुरक्षा निकाय, स्वास्थ्यकर्मी, सञ्चारकर्मीबाट अग्रभागमा रहेर ठूलो भूमिका निर्वाह भइरहेको बताए। संवैधानिक व्यवस्था अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच समन्वय गरी बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने भूमिकामा सम्बद्ध निकायले सक्रियताका साथ मिलेर अघि बढ्नुपर्ने खाँडको भनाइ थियो। अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तमै हामी उभिएका छौँ। अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने, कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गरेका छौँ र सरकारले त्यसको चाहिँ कार्यान्वयन गर्ने हो, पालना गर्ने हो। अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईँलाई त्यसको व्याख्या गर्ने हो। पदबहाली गर्दै गृहमन्त्री खाँडले पूर्वी नवलपरासी जिल्ला विपद व्यवस्थापन कोषमा त्यहाँबाट माग गरिएको रकम पठाइएको
फाइल सदर गरेका थिए। अर्थमन्त्री जनार्दन शर्माले पदभार ग्रहण गर्दै कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति प्रदान गरेका छन्। शर्माले कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निःशुल्क गर्ने सरकारको प्राथमिकता रहेको भन्दै त्यसका लागि दत्तचित्त भएर काम गर्न कर्मचारीलाई निर्देशन दिए। अर्थमन्त्री शर्माले कोरोनाले थिलो भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अहिलेको आवश्यकता रहेकाले सरकार निजी क्षेत्र सँगसँगै अगाडि बढ्नुपर्ने बताए। खर्च गर्ने स्रोतहरूको उपलब्धता हामीले समयमै गराउन सक्ने त्यो कमी हुन नदिनका लागि अर्थमन्त्रालयले के भूमिका खेल्ने भन्ने प्रश्न अर्को एजेन्डा हामी बनाउनेछौँ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पदभार ग्रहण गर्दै कानुनी सहायता सम्बन्धी विषयमा हस्ताक्षर गरेका छन्। न्यायमा पहुँच नपुगेका व्यक्तिलाई कानुनी सहायता प्रदान गर्ने कार्यक्रम हाल 47 जिल्लामा रहेकोमा 77 जिल्लामा नै पुर्याउने निर्णयमा उनले हस्ताक्षर गरेका हुन्। सो क्रममा उनले विगतका अनुभवलाई पनि उपयोग गर्दै अघि बढ्ने बताएका थिए। र हिजोका दिनहरूका जुन हाम्रा अनुभवहरू छन् ती अनुभवहरूलाई पनि हामीले हेर्दै अहिले समयानुकूल रूपले देशका सबै जनतालाई कानुनको पहुँचमा पुर्याउने यो मन्त्रालयको काम पनि हो। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले कहिले लोड सेडिङ नहुनेमा जोड दिनुपर्ने बताएकी छन्। बुधबार ऊर्जा मन्त्रालयमा पद बहाली गर्दै उनले सबै नागरिकलाई चाँडै बिजुलीको पहुँच पुर्याउनु पर्ने समेत बताइन्। सबै कृषियोगी ठाउँमा 12 महिना नै सिंचाई पुर्याउने काममा पनि केन्द्रित हुने भुसालले बताइन्। एकदम कायापलटमा भइहाल्छ म त्यो पनि भन्ने खालको हाम्रो जुन खालको संरचना छ जुन ढङ्गको कार्यशैली छ त्यो रातारात परिवर्तन पनि हुने होइन। तर त्यसमा अलि हामी उत्साह र ऊर्जा र जिम्मेवारी बोध गरेर गयो भने फेरि अलिक बढी गर्न सकिन्छ भन्ने चाहिँ मलाई मेरो आफ्नो जीवन अनुभवले पनि त्यो बुझाउँछ। यसैबीच नेकपा माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी 2 मन्त्रीले पार्टी कार्यालय पेरिस टाँडा पुगेर जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। बुधबार अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुसाल पेरिस टाँडा पुगेर जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। नेता कार्यकर्ता तथा शुभेच्छुकले 2 मन्त्रीलाई पेरिस टाँडामा स्वागत गरेका थिए। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले 5औं कार्यकालको सुरुवात गरेका छन्। नेपालको आन्तरिक मामिलामा सधैँ रुचि राख्ने भारतीय सञ्चार माध्यमहरूले उनको नियुक्तिको समाचारलाई प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरेका छन्। तर भारत सरकारका तर्फबाट भने औपचारिक धारणा बाहिरिएको छैन। एक रिपोर्ट। अधिकांश भारतीय सञ्चार माध्यमले नेपालको कार्यकारी प्रमुखमा शेरबहादुर देउवाको आगमनलाई प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरेका छन्। अधिकांशले देउवाको आगमनलाई नेपाल र भारतबीच सिसिएको सम्बन्ध सुधार गर्ने मौकाका रूपमा व्याख्या गरेका छन्। साथै अधिकांश समाचार पत्रले सर्वोच्च अदालतले प्रतिनिधि पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिए बमोजिम उनी कार्यकारी प्रमुखमा नियुक्त भएको उल्लेख गरेका छन्। इन्डिया टिभीको समाचार पोर्टलमा भने राष्ट्रपति कार्यालयले नियुक्ति पत्रमा गरेको गल्तीका कारण देउवाको शपथ ग्रहण ढिलो गरी भएको समाचारलाई पनि प्राथमिकता दिएको छ। द टाइम्स अफ इन्डियाले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिइसक्नु तथा एमालेको विवादका कारण सत्तारोहणमा सहजता भएको उल्लेख गरेको छ। साथै एमाले एकता सम्भव भएको खण्डमा देउवाको कार्यकाल लामो हुन नसक्ने सम्भावना बारे पनि लेखेको छ। साथै त्यो पत्रिकाले ओली सरकारमा परराष्ट्र मन्त्री समेत रहेका प्रदीप गेवालीले गत महिना नेपालले जारी गरेको नयाँ नक्साका बारेमा सम्बोधन नगरेसम्म भारत र नेपाल बीच विवाद रहिरहने बताएको कुरालाई पनि त्यही समाचारमा उल्लेख गरेको छ। साथै द टाइम्स अफ इन्डियाले नै भारतीय नागरिकहरूको बुझाइमा चीनको दबावमा ओली सरकारले नेपालको नयाँ नक्सा जारी गरेको उल्लेख छ। अन्य पत्रिकाहरू द हिन्दू, द इकोनोमिक टाइम्स, इन्डिया टुडे पनि सोही आशयको समाचार प्रकाशित गरेका छन्। द हिन्दूले देउवाले कार्यकाल सम्हाल्दै गरेका निर्णयका बारेमा समेत उल्लेख गरेको छ। हिन्दुस्तान टाइम्सले भने 275 सदस्यीय प्रतिनिधि सभामा देउवालाई प्रधानमन्त्री बनाउन
49 सदस्यले हस्ताक्षर गरेको उल्लेख गर्दै उनी शक्तिशाली प्रधानमन्त्री बन्न सक्ने विषय उठाएको छ। त्यो पत्रिकाले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन गर्दै नेपालको राजनीतिमा विभाजन ल्याएको उल्लेख गरेको छ। 4 पटक प्रधानमन्त्री बन्दा देउवाले भारतसँग कायम गरेको मित्रवत सम्बन्धलाई निरन्तरता दिने तथा लद्दाखमा अन्तर्राष्ट्रिय सीमा उल्लङ्घन गरेको चीनलाई पछि फर्काउन काठमाडौँको सहयोग प्राप्त हुन सक्ने आंकलन पनि गरेको छ। लामो समयदेखि सतहमा आएको नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद सुल्झिनुको सट्टा झन उग्र रूप लिँदैछ। आर्थिक तथा सामाजिक रूपमा जटिल अवस्थामा रहेको मुलुकलाई सम्हाल्न आएका कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रको विवाद सुल्झाएर समयमै महाधिवेशन गराउने विषयमा शंका उत्पन्न हुन थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि अब पार्टीको 14औं महाधिवेशन के हुन्छ भन्ने अन्योल बढेको छ। कार्यतालिका अनुसार आगामी भदौ 16 देखि 19 गतेसम्म कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर कांग्रेसको प्रारम्भिक मतदाता रहने क्रियाशील सदस्यताको भने अझैसम्म टुङ्गो लाग्न सकेको छैन। क्रियाशील सदस्यता छानबिन समितिले विवाद समाधानका लागि गौशालाको नेपाल भारत मैत्री भवनमा काम गरिरहेको छ। तर विवाद झन उत्कर्षमा पुगेको छ। क्रियाशील सदस्यको मनोनयनमा आफू अनुकूलको नाममा घुसाउन नेताहरूले निकै धाँधली गरेको कुरा बिस्तारै बाहिर आउन थालेको छ। केन्द्रीय नेताहरूले मापदण्ड मिचेर क्रियाशील सदस्यता वितरण गरेको आरोप लगाउँदै बारा र धनुषाका प्रतिनिधिहरू पार्टी कार्यालय सानेपामा धरनामा बसेका छन्। हाम्रो जिल्लामा नेपाली कांग्रेस पार्टीले अनियन्त्रित रूपमा अवैधानिक रूपमा जुन केन्द्रीय कार्यालयले जस्तो सर्कुलर जारी गरेको थियो नि क्रियाशील सदस्यता वितरण गर्ने त्यो भन्दा विपरीत गएर आफ्नो मनपाली ढङ्गले क्रियाशील सदस्यता त्यहाँ भरिएको छ। पूर्ण रूपले एकपक्षीय मनोमानी अलोकतान्त्रिक अवैधानिक किसिमले अहिले बारामा पनि धनुषामा पनि सिराहामा पनि कति ठाउँमा भएको छ। नयाँ क्रियाशील थप्दाखेरि नयाँ क्रियाशीलको सदस्यताको फारम वितरण गर्दाखेरि मोनोपोली मनोमानी किसिमले एकपक्षीय आफ्ना भनौँ आफन्तलाई मात्रै त्यो फारम वितरण गर्ने, अरू साथीहरू जो नेपाली कांग्रेसका सिद्धान्तप्रति आस्था राखेका छन् तर फरक मत राख्दछन्। नगरसभाको साइन छैन, प्रदेश सभापति अहिले आएछ, उसको सिग्नेचर छैन, जो उसको यस मैन छैनन् त्यस्तालाई बाइपास गरिदिएको। त्यस्तो 45 वटा वार्ड जम्मा 1 नम्बर क्षेत्रमा छ, जसमध्ये 32 वटा वार्डमा यस्तो धान्धली भएछ। पुरा पार्टीलाई आफ्नो मुठीमा क्याप्चर ओली शैली हाम्रो पार्टीमा प्रवेश गर्न लाग्यो। ओली शैली क्रियाशील सदस्यले नै कांग्रेसमा केन्द्रीय नेता छान्ने हुँदा आफू केन्द्रमा निर्वाचित हुन सदस्यता वितरणलाई हतियार बनाउने परम्परा नौलो भने होइन। लोकतन्त्रको नारा भट्याउने पार्टी नै अलोकतान्त्रिक भएको आरोप नेता कार्यकर्ताको छ। आफ्नो माग पूरा नभए आमरण अनसन नै बस्न बाध्य हुने चेतावनी नेता कार्यकर्ताको छ। र विधिपूर्वक जुन छ नेपाली कांग्रेसको जुन सर्कुलर छ त्यो अनुसार अगाडि बढ्नुपर्छ। नत्र आज 4 दिन हाम्रो धारणामा हामी छौँ। भोलिदेखि साथीहरूसँग सल्लाह गरेर हामी अनसनमा पनि बस्ने प्रतिज्ञा गरेका छौँ। पार्टीमा आबद्ध हुन चाहनेलाई कसरी रोक्ने अनि आफ्नो पक्षलाई कसरी तल्लो तहदेखि नै बलियो बनाउने खेल कांग्रेसमा सधैँ चल्छ। पार्टीमा आफ्नो प्रभाव जमाउन तल्लो निकायलाई नै कब्जा गर्ने रणनीतिका साथ अघि बढिन्छ। तर नेताहरूको व्यक्तिगत स्वार्थ पूरा हुन नदिने नेता अर्जुन नरसिंह केसी दावी गर्छन्। महाधिवेशन कुनै पनि हालतमा समयमा नै गर्नुपर्ने र महाधिवेशनको विकल्प नै नभएको धारणा नेता केसीको छ। र जसरी पनि क्रियाशील सदस्यता नेपाली कांग्रेसको मूल मेरुदण्डको रूपमा रहेको आधार र शक्ति भए हुनाले त्यसमा आफ्नो प्रभावको आधारमा संख्या बढाउने र त्यो संख्याको आधारमा भोलिको महाधिवेशनलाई आफ्नो कब्जाको रणनीतिमा लाने विभिन्न ढङ्गका मनसुबा जुन छन् त्यसलाई हामी पुरा हुन दिँदैनौँ। त्यसको निम्ति हामी हरेक सङ्घर्षमा तयार छौँ र जे हुनुपर्छ त्यो विधि अनुसार हुनुपर्छ, विधान अनुसार हुनुपर्छ। कांग्रेस
देशभित्रका अनगिन्ती गुटको चित्त बुझाउने हो भने 14औं महाधिवेशन सजिलै हुने सम्भावना छैन। तर संस्थापन पक्षका नेता गोपालमान श्रेष्ठ विशेष परिस्थिति बाहेक महाधिवेशन तोकिएकै मितिमा हुने दावी गर्छन्। त्यो बैठक भोलि हुन्छ, त्यसमा कुनै नयाँ कुरा आयो भने बनाउला। अन्य कुराबाट त अब महामारी नै भयो भने भिन्दै कुरा हो कोरोनाको, नत्र भनेदेखि समयमै अधिवेशन हुन्छ भन्नेमा म विश्वस्त छु। 2074 सालको आम निर्वाचनबाट प्रतिपक्षी बनेको नेपाली कांग्रेसले अहिले सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। तर तोकिएकै मितिमा महाधिवेशन गर्न नसके दल नै खारेजी हुने संवैधानिक बाध्यताका बीच देउबाले मुलुक र पार्टीलाई कसरी सन्तुलनमा राखेर अगाडि बढ्छन्, प्रतीक्षा यही छ। क्यामेरामा सुन्दर गुरुङ र अर्जुन भण्डारीका साथ प्रकाश बम, काठमाडौँ। आज देशभर थप 2905 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबार गरिएको 8108 पीसीआर र 4916 एन्टिजेन परीक्षणका क्रममा 2905 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। आज संक्रमण दर बढेर 25% पुगेको छ। कोरोना संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म 9430 जना संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। कोरोना संक्रमण पश्चात 1606 जना संक्रमण मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 26648 रहेको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो मन्त्री परिषद बैठकबाट चैतसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने निर्णय गराएका छन्। कोरोना नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीलाई 1 हप्ताभित्र जोखिम भत्ता उपलब्ध गराउने निर्णय पनि भएको छ। निर्णय महत्त्वपूर्ण छ, तर यसको कार्यान्वयनको पाटो निकै चुनौतीपूर्ण छ। एक रिपोर्ट। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 14 गते पहिलो पटक नेपालमा खोप अभियान सञ्चालन गर्दै 3 महिनाभित्रै सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर 3 महिनाको अवधि गुज्रिएकै 6 महिना बितिसक्यो। तर अहिलेसम्म करिब 11,03,000ले खोप दुवै मात्रा र करिब 26,11,000ले खोपको पहिलो मात्रा लगाएका छन्। यसबाट स्पष्ट हुन्छ तोकिएको दोब्बर समय बित्दा समेत अधिकांश नागरिकले खोप पाएका छैनन्। अहिले देशमा नयाँ सरकार गठन भएको छ। नयाँ प्रधानमन्त्री नियुक्त भएका छन्। क्षणिक लोकप्रियताका लागि पूर्व प्रधानमन्त्री चाहिँ नवनियुक्त प्रधानमन्त्रीले पनि खोप लगाइदिने वाचा र समय सीमा तोक्न भने छाडेनन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले यही वर्षभित्र सबै नेपालीलाई कोरोना भाइरस विरुद्धको खोप दिने निर्णय गरेको हो। कोभिड-19 को महामारी रोकथाम, नियन्त्रण र उपचारका सम्बन्धमा व्यय बमोजिम गर्ने पनि हामीले निर्णय गरेका छौँ। सम्वत 2078 असोज मसान्तभित्र 1/3 जनसङ्ख्यालाई र चैत मसान्तभित्र खोप लगाउने योग्य सम्पूर्ण नेपाली नागरिकलाई कोभिड-19 को विरुद्ध पूर्ण मात्रामा खोप लगाउने सुनिश्चित गर्ने। अहिलेसम्म नेपालमा 18 वर्ष माथिका खोप लगाउन योग्य 2,15,000 र 12 वर्ष माथिका 35 लाख गरी कुल 2,50 लाख नागरिकलाई खोप दिनुपर्ने हुन्छ। उनीहरूका लागि 5 करोड मात्रा खोप आवश्यक पर्छ। तर अहिलेसम्म 11 लाख डोज अनुदानमा आएको छ। 10 लाख खरिद गरिएको छ। चीनबाट सहयोग स्वरूप 18 लाख र खरिद गरेको 10 लाख मध्ये 8 लाख डोज र अमेरिकाबाट 15 लाख डोज नेपाल आएको छ। अन्य देशबाट खोप ल्याउने प्रक्रिया अगाडि बढेको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। यही गतिमा खोप आउने र आपूर्तिमा समस्या नहुने हो भने तोकिएको समयमा खोप दिने बाचा पूरा हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउँछन्। विश्वव्यापी रूपमै खोपको ठुलो अभाव छ। नम्बर 1 कुरा त्यो बुझ्नु पर्यो। हामीले खरिद्ने गरेको खोप पनि हामीले पाउनलाई अलिकति चुनौती रह्यो। जस्तो सिरम इन्स्टिच्युटसँग खरिद गरेको 10 लाख रोकिएको अवस्था हो। त्यसै गरी यदि अब हामीले मित्रराष्ट्र चीनबाट भेरोसिलको नियमित आपूर्ति हुने र गावी कोभ्याक्सबाट समयमै पाउने, फाइजरसँग भएको जुन सहमति बमोजिम आउने हो भने चाहिँ खोप आपूर्ति निरन्तर रह्यो भने समस्या छैन भन्न खोजेको हो। आपूर्ति र चाहिँ मागको चाहिँ अहिले सामञ्जस्यता छैन कतिपय स्थानमा र विकसित मुलुकहरूसँग खोपको ठुलो सङ्ख्या उहाँहरूको होल्डमा रहेको छ भने हामी जस्ता अल्प विकसित कम आय भएका मुलुकहरूले चाहिँ सङ्घर्ष नै गर्न परेको छ।
कोरोना संक्रमणको बेलामा दिनरात नभनी संक्रमितको उपचार तथा हेरचाहमा खटिएका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीलाई समेत 1 हप्ताभित्र जोखिम भत्ता दिने निर्णय गरिएको छ। तर प्रधानमन्त्रीले बिना तयारी घोषणा गरे चाहिँ 1 हप्ताभित्रै जोखिम भत्ता उपलब्ध गराउन सकिने अवस्था छैन। यो आर्थिक वर्षभित्र नै सबैलाई पठाउने प्रयासहरू गरिरहेका छौँ। त्यसको धेरै हिसाब किताब भएर कहाँ कसलाई कति पठाउने भन्ने किसिमको तयारी पनि लगभग सकिसकेको अवस्था छ। त्यसले गर्दा अर्थ मन्त्रालयबाट निकासा भइसकेपछि सम्बन्धित स्वास्थ्य संस्थाहरूमा पुग्छ र सम्बन्धित स्वास्थ्य कर्मीहरूले 7 दिनभित्रमा बढीमा 7 दिनभित्रमा सबै पैसाहरू पाइसक्ने अवस्थाहरू हुन्छ। तर जो अग्रपङ्क्तिमा खटिनु भएको छ, जसले कोभिडकै उपचार व्यवस्थापन परीक्षण सबैमा नै काम गर्नुभएको छ, ठ्याक्कै त्यस्तो कर्मचारीहरूको हकमा यो व्यवस्था गरिएको हो। समग्र सबै कर्मचारीको हकमा त्यो व्यवस्था होइन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जनताको अहिलेको आवश्यकता भनेको कोरोना विरुद्धको लडाईँका लागि खोप उपलब्ध हुनु र स्वास्थ्य सेवा प्रभावकारी बन्न सक्नु नै हो। विगतलाई निहाल्ने हो भने जनतासँग गरिएका वाचाहरू कुनै पनि सरकारले पूरा गरेका छैनन्। आशा गरौं विगतको छविलाई पखाल्दै यस प्रधानमन्त्री देउबाले समयभित्रै आफ्नो वाचा पूरा गर्नेछन्। अन्तरप्रदेश सञ्चालन हुने लामो दूरीका सार्वजनिक सवारी साधनको भाडा वृद्धि भएको छ। यातायात मजदुरको पारिश्रमिक, पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका पक्षहरूलाई ध्यानमा राख्दै यातायात व्यवस्था विभागले मूल्य समायोजन गरेको हो। 2 वा सोभन्दा बढी प्रदेशहरू भएर सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूको भाडा वृद्धि गर्न गत 27 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भाडा समायोजनका लागि स्वीकृति दिएको थियो। तत्कालीन मन्त्री वसन्त नेमुवाङको मन्त्री स्तरीय निर्णयबाट अन्तरप्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर कायम गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। सोही अनुसार 29 असारमा विभागले मूल्य बढाएको हो। विभागद्वारा आज जारी विज्ञप्तिमा यात्रुवाहक सवारी साधनमा 28% भाडा बढेको छ। यसैगरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 20%, तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 26% भाडा बढाएको विभागले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटको भविष्य अन्योलमा परेको छ। शेरबहादुर देउबाको नेतृत्वमा बनेको नयाँ सरकारले ओली सरकारले ल्याएको बजेट परिमार्जन गर्छ, त्यसलाई निरन्तरता दिन्छ भन्ने चासो बढेको छ। कांग्रेसका नेताहरूले भने अर्को बजेट ल्याउने घोषणा गरेका छन्। एक रिपोर्ट। मुलुकले नयाँ प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउबालाई पाएसँगै ओली सरकारले ल्याएको बजेट परिमार्जित गरिन्छ कि त्यसैलाई निरन्तरता दिइन्छ भन्ने विषय टुङ्गो लगाउनु पर्नेछ। तर आर्थिक वर्ष सुरु हुन अब 1 दिन मात्रै बाँकी छ। जेठ 15 गते आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब भन्दा बढीको बजेट ल्याइएको थियो। यो बजेटको आकार तथा विभिन्न शीर्षकमा विपक्षी गठबन्धनले विरोध जनाएका थिए। यसै कारण पनि विपक्षी गठबन्धनबाटै बनेको सरकारले ओली सरकारले ल्याएको बजेट हुबहु लागू नगर्ने अनुमान लगाउन सकिन्छ। सम्भवतः देउबा नेतृत्वको सरकारले केही हप्ताभित्र नयाँ बजेट ल्याउने कांग्रेसका नेता डाक्टर रामशरण महतको धारणा छ। नयाँ सरकार बनेको छ। नयाँ सरकारले चाहिँ नि मेरो विचारमा चाहिँ नि अब पूर्ण बजेट फुल फ्लेज्ड बजेट चाहिँ नि संसदमा नै पेश गर्नेछ। राष्ट्रपतिको सम्बोधन गराएर, नीति कार्यक्रम सम्बोधन गराएर धन्यवाद ज्ञापन गरेपछि चाहिँ नि पूर्ण बजेट चाहिँ नि तपाईको फुल फ्लेज्ड बजेट चाहिँ नि नयाँ सरकारले चाहिँ नि प्रेजेन्टेसन गर्नुपर्नेछ। तर अब साथै के छ भने चाहिँ नि पूर्ण नयाँ माधव कुमार नेपाल सहितका सांसदले वर्तमान गठबन्धनबाट अलग हुने घोषणा गरिसकेको अवस्थामा अहिले देउबा सरकार अल्पमतमा रहेको छ। मुलुकको राजनीतिले कोल्टे नफेरेको खण्डमा नयाँ बजेट ल्याए पनि त्यसलाई कार्यान्वयन गर्न हम्मे पर्ने देखिन्छ। तत्कालीन विपक्षी गठबन्धन तथा अहिलेको सत्ता पक्षले ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई महत्वाकांक्षीको आरोप लगाउँदै आएका छन्। यस्तो अवस्थामा ओली सरकारले ल्याएको बजेटलाई नै लागू गर्न देउबा सरकारलाई नैतिकतामा संकट पर्न सक्ने देखिन्छ।
अध्यादेश मार्फत ल्याइएको बजेटले आन्तरिक तथा वैदेशिक ऋण बढाउने हुनाले हुबहु स्वीकार गर्न नसकिने विज्ञहरूको राय छ। अर्थशास्त्रीहरू समेत तत्कालीन विपक्षी गठबन्धनबाट निकै विरोध भएको कारण सरकारले बजेटलाई परिमार्जन गर्न सक्ने वा नयाँ बजेट ल्याउने सम्भावना रहेको बताउँछन्। अर्थविद केशव आचार्यले तुलनात्मक हिसाबमा वर्तमान सरकारले ल्याउने बजेटको आकार सानो हुने बताएका छन्। मलाई चाहिँ के लाग्छ भने अब नेपाली कांग्रेसका नेताहरूले जुन हिसाबले यो बजेटलाई यसमा प्रतिक्रिया दिनुभएको थियो, डाक्टर रामशरण महत लगायत धेरैजनाहरूले यो चाहिँ महत्त्वाकांक्षी बजेट छ, अब 16 खर्ब 47 अर्बको बजेट छ यो। नेपाली कांग्रेसका अब अर्थमन्त्री भइसक्नुभएका नेताहरूले पनि भने हुनाले अब उहाँहरूले बजेट ल्याउँदा बजेटको आकार चाहिँ मलाई घट्छ जस्तो लाग्छ। आर्थिक वर्ष लागू हुन निकै थोरै समय बाँकी रहेको अवस्थामा मुलुकले नयाँ सरकार, नयाँ अर्थमन्त्री पाएको छ। यस्तो अवस्थामा अध्यादेश मार्फत ल्याइएको बजेटलाई विस्थापित गर्दै नयाँ बजेट ल्याउनु नै हितकर हुने देखिन्छ। क्यामेरामा सुन्दर गुरुङका साथमा दीक्षा गौतमको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तरपश्चिम प्रान्तमा बुधबार भएको बम विस्फोटमा परि कम्तीमा पनि 9 जनाको मृत्यु भएको छ। सो आक्रमणमा परि अरू 39 जना घाइते भएका छन्। पाकिस्तानको उत्तरपश्चिमी खैबर प्याक्तुख्या प्रान्तमा बसमा हमला गरिएको हो। बसमा बम हानेर अज्ञात व्यक्तिले ती 9 जनाको ज्यान लिएको बताइएको छ। दासु क्षेत्रमा कामदारहरू लिएर हिँडेको सो बसमा अज्ञात बन्दुकधारीले हमला गरेका थिए। बसलाई लक्ष्य गरेर अज्ञात व्यक्तिले बम हानेका हुन्। बसमा रहेका अरू घाइते यात्रुहरूमध्ये अधिकांश गम्भीर रूपमा घाइते भएका छन्। हमला कसले र किन गरेको हो भन्ने विषयमा केही खुलेको छैन। सुरक्षाकर्मीहरूले सो बम हमलाको बारेमा अनुसन्धान गरिरहेको बताइएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 र 1 दिवसीय वरियतामा नेपाल यथावत रहेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल दुवै फर्मेटमा यथावत रहेको हो। टी20 तर्फको नयाँ वरियतामा नेपाल 13औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 13औं स्थानमै रहेको थियो। नेपालको टी20मा उत्कृष्ट वरियता 11औं स्थान हो। टी20 को नयाँ वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। चौथो पाकिस्तान र 5औं अस्ट्रेलिया रहेको छ। नेपाल 1 दिवसीय वरियताको 16औं स्थानमा रहेको छ। यसअघिको वरियतामा समेत नेपाल 16औं स्थानमै रहेको थियो। 1 दिवसीयमा न्युजिल्यान्ड शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा रहेको छ। भारत चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेको छ। खेलाडीको ब्याटिङ वरियतामा नेपालका कुशल भुर्तेल 59औं स्थानमा रहेका छन्। नेपालका पूर्व कप्तान पारस खड्का 92औं स्थानमा छन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 96औं स्थानमा छरेका छन्। बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 78औं स्थानमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री भएपछि पहिलो पटक देउबा नेपाल निवासमा विश्वासको मत दिने सहमति। ओलीको धम्कीले कुनै फरक नपर्ने अदालतको फैसला कार्यान्वयन गराउने प्रतिबद्धता। नेकपा एमालेको एकता अभियान भत्ताभुङ्ग। माधव नेपाललाई पार्टीबाट निकाल्ने ओलीको घोषणा। आफूलाई जालझेल र षड्यन्त्र गरेर हटाएको गुनासो। गण्डकी प्रदेशको प्रमुख प्रतिपक्ष एमालेका सांसदको विरोध र तोडफोडका बीच बजेट पारित। कर्णाली प्रदेशमा निरन्तरको अवरोधका कारण बजेट अध्यादेशबाट ल्याउने तयारी। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद सुल्झिनुको सट्टा झन चुलिँदै असन्तुष्ट कार्यकर्ता पार्टी कार्यालयमा धरना। प्रधानमन्त्री बनेका सभापति देउबालाई अप्ठ्यारो। विगत 24 घण्टामा 2905 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमण दर बढेर 25% पुग्यो। 1606 जना संक्रमण मुक्त, 18 जनाको मृत्यु।
पाकिस्तानको उत्तर पश्चिम प्रान्तमा बम विस्फोटमा परि कम्तीमा पनि 9 जनाको मृत्यु, 39 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको टी20 र 1 दिवसीय वरियतामा नेपाल यथावत स्थानमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।